गाइस तपाईहरु मेरो च्यानलमा एकदम स्वागत छ। तपाईहरु एक जति कुशलै हुनुहुन्छ भनी एकदम आशा छ। र आज चाहिँ के छ भने भिडियो त म तपाईहरुलाई मेरो प्रब्लम्सहरु शेयर गर्न गइरहेको छु। एकदम हृदयबाट आशा छ तपाईले मेरो प्रब्लम्सहरु बुझ्नुहुन्छ भनी। र प्लिज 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 तपाईले भिडियो लास्ट सम्म चाहिँ हेर्दिनु होला प्लिज। र मेरो प्रब्लम्सहरु चाहिँ के छ भने एकदम फर्स्ट प्रब्लम मेरो भ्यूजमा हो। जुन चाहिँ मेरो च्यानलमा तपाईले देखिरहनु भएको होला, मतलब मेरो स्क्रिनमा हेर्नु होला 4200 सब्स्क्राइबर छ। 4200 सब्सक्राइबर हुँदा हुँदै पनि मेरो भिडियोसमा भ्युज जब अपलोड गर्छु म यति साह्रो परेको छैन 100 क्रस हुनु लागि। 100 क्रस हुनु लागि कोही भिडियोमा 2 हप्ता 3 हप्तासम्म लाग्छ मेरो 100 क्रस हुनु भ्युज। अन्त को कोही भ्युजमा 200 300 देखि अर्केको छ, त्यहाँदेखि उकालो भ्युजै बढ्दैन। 200 300 200 300 त्यहाँदेखि अर्केको भयो। लास्ट इयरदेखि नै त्यस्तो भइरहेको छ। लास्ट इयरको भिडियोमा 2 हो कि 3 भिडियोसमा मेरो 1K भ्युज क्रस भएको छ। 1K 2 त्यस्तै भएको छ क्रस। यो चाहिँ अब यति भ्युज देखेर चाहिँ अब मैले यति डेडिकेसन छ मेरो, यति मैले भिडियोस बनाउनु लागि यति मिहिनेत गरिरहेको छु, यता हिँड्दाखेरि क्यामेरा बोकेर एडिटिङ सेडिटिङ गरेर म्युजिक हालेर यत्रो डेडिकेसन गरेर मैले यस्तो हाल्दाखेरि भिडियोसमा भ्युजहरू नआउँदाखेरि चाहिँ एकदम कस्तो लाग्छ भने चाहिँ डिमोटिभेट फिल हुन्छ, आत नगरौँ होला भन्ने फिल हुन्छ हो। तर पनि मेरो प्यासन भएकोले गर्दाखेरि मैले भिडियोसहरू त्यो भ्युजहरू मतलब नै नगरिखेरि मैले हालिरहेको छु। त्यो देख्दाखेरि चाहिँ अब अलिअलि हुन्छ नि, अब डिमोटिभेट फिल हुन्छ सबैलाई पनि हुन्छ। र मेरो भ्युज नआउनु कारण पनि के हो भने एउटा नोटिफिकेसन नजानु पनि हो। कतिजना नोटिफिकेसन गइरहेको छ, कतिजनालाई गएको छैन हो। त्यसले 100% 3%कोमा मेरो भिडियोजको न्यू भिडियोको नोटिफिकेसन जाँदैछ, त्यसले गर्दा पनि हो भ्युजहरू नआउनुको कारण। प्लिज तपाईँले सब्सक्राइब गर्नुभएको छैन अनसब्सक्राइब गरेर फेरि सब्सक्राइब गरेर बेल आइकन खिचेर अल गरिदिनु होला, तपाईँले 100% मेरो भिडियोको नोटिफिकेसन पाउनुहुनेछ। र त्यस्तो खालको प्रब्लम भइरहेको छ। अन्त के छ भने चाहिँ अब मेरो भिडियोजको भ्यू मतलब भिडियोजको कन्टेन्टहरू चाहिँ मेरो च्यानलमा कन्टेन्टहरू चाहिँ कस्तो खालको छ भने चाहिँ मैले अब भिडियोज अपलोड गरेको भन्दै 3-4 साल भइसक्यो। जुन चाहिँ फर्स्ट त मैले भिडियोजहरू हाल्दाखेरि चाहिँ गिटार लेसनबाट स्टार्ट गरेँ। गिटार लेसन हालेँ, कभर सङ हालेँ, मैले भ्लगिङ भ्लग गरेँ, अन्त क्यारिओके हालेँ, ट्राभलिङको लाइभ भिडियोसहरू हालेको छु। मैले गिटार लेसन बनाउनु छोडेको कारण चाहिँ के छ भने चाहिँ एक समय भन्दाखेरि नि पहिला म घरमा बस्दाखेरि त्यसलाई फ्री हुन्थेँ, यताउता गर्नु केही पर्दैन थियो, त्यसले गर्दाखेरि भिडियोसहरू हाल्न मैले गिटार सिक्न पनि पाउँथेँ अन्त भिडियोसहरू हाल्थेँ। तर अहिले चाहिँ म यता घरदेखि टाढा आएको छु, यता गिटारहरू सिक्न पाउँदिनँ, सिक्न पाउँदैन सुनि पाउँदैन भन्ने होइन, सिक्न पाउँदिनँ मजाले भिडियोसहरू सिक् हाल्न अहिले गिटार लेसन मैले हाल्नै पुरै छोडिसकेको छु। त यो होइन कि मैले गिटार बजाउनु छोडेँ भने चाहिँ होइन, गिटार चाहिँ बजाउँछु। र कतिजना होला मेरो गिटार लेसनहरू देखेर मलाई मेरो च्यानलमा सब्सक्राइब गर्नुभएको होला, कतिजनाले मेरो भ्लग हेरेर सब्सक्राइब गर्नुभएको होला, कतिजनाले मेरो कभर सङ हेरेर सब्सक्राइब गर्नुभएको होला, कतिजनाले ट्राइबल रेनको जुन चाहिँ लाइभ भिडियोजहरू छ त्यो हेरेर सब्सक्राइब गर्नुभएको होला, कसैले क्यारिओके देखेर होला। त्यसले गर्दाखेरि मेरो त्यहाँ धेरै प्रकार किसिमको अडियन्सहरू छ। त्यो अडियन्स त्यस्तो खालके भएर मेरो भ्लगमा रुचि नभएको हो कि भन्ने मलाई एकदम त्यस्तो फिल हुँदैछ। तर त्यस्तो लाग्छ कोही बेला मेरो अडियन्सहरूलाई कतै मेरो अडियन्सहरू कन्फ्युज हुँदैछ कि कतैजना यताउता भएकोले मान्छेले यो मान्छेले भिडियोस हाल्छ घरि के हाल्छ घरि के हाल्छ भनेर एकदम मेरो च्यानललाई वैयात च्यानल सोचेर बसिरहनु भएको छ कि कतै भनेर जस्तो लाग्छ कोही बेला। अन्त यो भिडियोस बनाउनुको मकसद चाहिँ यही हो। र अब चाहिँ के छ भने चाहिँ मेरो भिडियोसमा चाहिँ म बेसी जस्तो फोकसै भ्लगमा गर्नेछु, किनकि म यताउता गइबस्छु हो, यताउता गर्छु कामहरू हुन्छ, यताउता गर्दाखेरि मलाई भ्लगहरू गर्नु पनि मलाई एकदम मजा लाग्छ, रुचि छ मलाई, इन्ट्रेस्ट लाग्छ, मेरो एकदम प्यासन छ भ्लगहरू गरेर हाल्ने। र तपाईँहरूलाई त्यही नयाँ नयाँ कन्टेन्ट फ्युचरमा एकदम बेसी भ्लगहरू आउनेछ, आइबस्नेछ, भ्लग आउनेछ। मेरो गिटार लेसन कभर सङहरू मैले सपोज गरेछु भने तपाईँलाई म भ्लगमै एड गरेर त्यो भ्लगमै मिलाएर तपाईँहरूलाई गिटारहरू सिकाउने कोसिस गर्नेछु, अन्त कभर सङहरू त्यसमै गर्छु, अन्त अब रियाक्सन भिडियोहरू एक दुईवटा आउँछ फ्युचरमा। र तपाईँहरूलाई एकदम म एकदम बोर हुनु दिँदिनँ मेरो च्यानलमा, तपाईँहरूलाई बोरिङ हुनु पट्टै दिँदिनँ, तपाईँहरू यो च्यानलमा एकदम धरा दिएर दरो भएर बस्नु होला, म दामी दामी कन्टेन्टहरू लिएर आउनेछु, आशा लाग्छ तपाईँहरूले एकदम मन पराउनुहुन्छ। र के छ भने अब मेरो यो लकडाउनले गर्दा छ, लकडाउनले गर्दा बिस्तारै म क्यामेराहरू किन्छु होला, एकदम मेरो भिडियो क्वालिटीहरू बढाउनेमा एकदम कोसिस छ। तर तपाईँहरूले मलाई एकदम सपोर्ट गर्नु पऱ्यो, कस्तो खाले पारा चाहिँ अहिले तपाईँहरूले मलाई जो जसले सब्सक्राइब गर्नु भएको छैन प्लिज सब्सक्राइब गर्नु होला, जसले सब्सक्राइब गर्नु भएको छ त्यसले सब्सक्राइब गरेको जग्गामा अनसब्सक्राइब गर्नुहोस्, फेरि सब्सक्राइब गर्नुहोस्, अन्त बेल आइकनमा फेरि क्लिक गरेर अल गरिदिनुहोस्,
त्यसले गर्दा तपाईँले मेरो भिडियोको नोटिफिकेसन चाहिँ 100% पाउनुहुनेछ। ल गाइस, होप तपाईँले मेरो कुराहरू बुझ्नुभयो होला भन्ने मलाई एकदम आशा छ। र गाइस, फ्युचरमा तपाईँलाई म यो च्यानलमा धेरै धेरै भिडियोसहरू लिएर आउनेछु र राम्रो राम्रो कन्टेन्टहरू लिएर तपाईँहरूलाई इन्टरटेन गराउनेछु। तपाईँलाई बोरिङ हुनु दिन्न म च्यानलमा तपाईँलाई। र फ्युचरमा तपाईँले अब भ्लग देख्नुहुन्छ, मेरो रियाक्सन भिडियोहरू देख्नुहुनेछ र धेरै किसिमको भिडियोसहरू देख्नु पाउनुहुन्छ तपाईँले। तर एउटै रिलेटेड भ्लगिङ जस्तै खालको पाराले मेरो भिडियोसमा लाइक गर्नुहोला। यो भिडियोमा भन्ने मात्र होइन, सबै भिडियो तपाईँ हेर्नुहुन्छ, लाइक सेयर कमेन्टहरू गर्नु भन्थ्यो। त्यसो गर्दाखेरि चाहिँ मेरो च्यानलमा इन्गेजमेन्ट बढ्छ। इन्गेजमेन्ट बढेपछि मेरो युट्युबले चाहिँ देखेर चाहिँ युट्युबले यसो एल्गोरिथममा हेरेको पारा हेरेर चाहिँ मेरो भिडियोसहरू चाहिँ धेरै अडियन्सहरूको छेउमा पुऱ्याउँछ। अन्त त्यसले गर्दा मेरो च्यानलमा भ्युजहरू राम्रो खालके आउन सक्छ होइन, आउँछ, अभियसली आउँछ त्यसो भयो भने। र मेरो तपाईँहरूले लाइक गर्नु, तपाईँ लाइकहरू गर्नुभयो भने एकदम मनमा एउटा फिलिङ आउँछ कि मेरो भिडियोसमा लाइक धेरै आइरहेको छ। अनि राम्रो राम्रो कमेन्ट आउँदाखेरि मतलब एउटा मोटिभेट फिल हुन्छ, अर्को भिडियो बनाउँदा एकदम एनर्जेटिक फिल हुन्छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँले लाइक गर्नु नभुल्नुहोला। मेरो मात्रै भिडियोसमा होइन, तपाईँले जो जसको राम्रो लाग्छ उसको पनि गर्नुहोस्, कमेन्ट गर्नुहोस्। त्यसले गर्दाखेरि त्यो मान्छेलाई एकदम फिल हुन्छ होइन, यहाँ फिडब्याकहरू सुन्दाखेरि आफै मनबाट शान्ति फिल हुन्छ, मजा लाग्छ, है मैले बनाएको भिडियोसहरू मन परेको छ भन्ने फिलिङ्सहरू आउँछ। त्यसले गर्दाखेरि तपाईँले गर्नुहोला त्यस्तो, मेरो मात्रै अरूले पनि गर्नुहोस्। र त्यस्तै छ, अब के गर्नु, यस्तो खालले त्यो भ्युजहरूले कारणले गर्दा चाहिँ हल्का डिमोटिभ फिल हुन्छ, भिडियोसहरू हाल्न मन लाग्दैन, त्यो हुन्छ अभियसली। तपाईँहरूलाई कतिजना युट्युबरहरूलाई थाहा होला के हुन्छ भनेर। म एभ्री युट्युबरलाई सपोर्ट गर्छु, तपाईँले सपोर्ट आफ्नो लोकल युट्युबरलाई सपोर्ट गर्नुहोस्, मलाई मात्रै गर्नुपर्छ भन्ने छैन। तपाईँले वरिपरि कहीँ देख्छ भने चाहिँ सपोर्ट गर्नुहोला। सपोर्ट भन्दा नि सपोर्ट पनि होइन, अब मैले पनि कस्तो भने तपाईँले हेर्ने खालको भिडियो बनाउनु पऱ्यो नि है, मैले हेर्ने खालको तपाईँले बुझ्ने खालको भिडियो बनाउनु पऱ्यो, तपाईँलाई मन पर्ने भिडियो बनाउनु कि मैले त्यस्तो खालको भिडियो बनाएकै छुइनँ कि, मैले त्यस्तो फिलिङ्सहरू आउँछ। र त्यस्तो बनाएको छ भने तपाईँले मलाई कमेन्ट गर्नुहोस्, यस्तो बनाऊ भने म त्यो फिडब्याकलाई मैले एकदम राम्रो प्रकारले फिडब्याक लिएर तपाईँलाई म अर्को नेक्स्ट भिडियोमा तपाईँलाई एकदम सुधार गरेर देखाउनेछु भिडियोसहरू। र यस्तै हो कुरा गाइस, तपाईँले बुझ्नुभयो होला भने र लास्टसम्म हेर्नु भइरहेको होला भन्ने मलाई आशा लागिरहेको छ। र यस्तै हो गाइस, कोही बेला हुन्छ होइन, उकालो चल्नु लागि कोही बेला ओह्रालो पनि झर्नुपर्छ। र यति हो, तपाईँले बुझ्नुभयो होला ओभर है। थ्याङ्क यू गाइस, थ्याङ्क यू, सी यू गाइस।